गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन। खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको, वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको। देउडा हराई सगुन हराई, हराए गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग। आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो। खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौडा भेट, लवास रहडी बाजौ गरौँ गौडा भेट। गौडा भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी सँगेउ दिन्दी नैका साँझ, तमलाई आशा साथी सँगेउ दिन्दी नैका साँझ। हजुर लौ आशा पुई तमलगै कार्यक्रम गौडा भेटमाई दिनभरि की थकाइ पटाइ मेट्टा की लेखा रे निका निका देउडा गीत सुन्ना की लेखा तसै सुनुना की लेखा मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज माई दिनादिन बसाइ मिन्ज्या 8 बजे बठे कार्यक्रम गौडा भेट। पूर्व है उदाउने सूर्य पश्चिम उदयाके धरती चलाउन भणे यमराज आयाके औँसी पन्यौ एकै दिन अया हुन् कि कसो यही धरतीमा हावाको लै भर्न हुने जसो बगौली सकिन लाग्या मसान बड्डामा क्या हुन्छ शान्तिको बाटो लड्डा झकड्डामा दन्दन्या बाटोला भन्छ उद र्याकी डिणी खाइ पेट भर भन्छ कुयाकी कोपिड्ने नाली चामल भात पका भन्छ छेतपड्याको तुवा हिङ्गोलो खेलाइदे भन्छ खै लग्याको लुवा प्यास लागि पानी खाऊ भन्छ रितिया फोला है फोला समय पानी भद्दु सुक्याका नोला है सिपालु क्या अद्दु पस्यो उका लाकी बात अनकोसो अन्धेरो भयो घाम छ नैकी रात फुलफुली ढकमक्क भयो बगैँचा सुकिग्यो काँगै छ ओढन्या मौरी घरभित्र लुकिग्यो वीरको चेलो हुँ भन्या सन्तान झुकिग्यो खाने ठाउँ र हगेर गयो खानथाल थुकिग्यो महतारीका पेटमुठुकी बाउकी शिर लात्ती हाणन्या सिपालु आया धरती भन्ना माथि जो छन् नमाइका धर्मी सत्य कर्मवाला उनराई मनमा चोट दुखै दुःख ग्वाला रोयाका छन् कोही भाग्यले कोही आफ्नै मतिले छेडी हुनु गरन्याइ हो क्षतिपन गरन्याइ हो इत्तुका अतिले सङ्घर्ष नगरी बर आफ्ना हातले गन्तव्यमा जानु खोज्या मनुष्य जातले फलानो ऐतिर गया उहीमा माथिको ठिकमा मन नरन्या भ्यो सिपालु साथीको सिपालु मुखका लाउन मुखै मुख खाउनु भोलो त घर बनाऊ भन्छ छेपडाको छाउनु नकैको करभर भन्नु मनले केही हुँदैन सङ्घर्ष नगर्यो भन्या गन्तव्य छुँदैन सकियो सतीको शिलो सत्यको नाश भयो कलीको प्रभाव बढ्यो विकृति बास भयो दिन दुनिया बदलिया विकृति मौलिनी धन्य हो 21औं काल कि कली बौलिनी धन्य हो 21औं काल कि कली बौलिनी।
रमेश भण्डारी आँसुजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबैलाई साइना अनुसारको ढोक्जसँग कार्यक्रममा गौडा भेटमै आज लगै गौडा भेटले बर सधैँकी जस्या तमरा माझमा हम उपस्थित भइसकेका छौँ। यी बेला पल्ला खण्डबाटै नरेश नायकजीको सासोग मिलिरहेछ भने मै हो कार्यक्रम चलाउने दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरङ्गबाटै तुम हमलाई सुदूरपश्चिम प्रदेशका भौती ठारा कर्णाली प्रदेशका भौती ठारा रेडियो विन्डोबाटै सुन्ना छौ भने तसै तुम हमलाई अनलाइनबाटै सुन्ना छौ, फेसबुक लाइभबाटै सुन्ना छौ, हाम्रो पात्रबाटै सुन्ना छौ रे गौडा भेटलाई तम युट्युबमाले सुन्न सक्छौ। सँगै तुमले चाहेका बेला तुमलाई पाइक बड्या समयमै हमारी सुदूरपश्चिम की भाषा संस्कृति को संरक्षण गर्दो पड़न्छ, यीको विकास गर्दो पड़न्छ। तैकी लेखा तुमले हमले आजैबाटै ऐतर बड्डो पड़न्छ भन्ने एक उद्देश्य हो गौडा भेटको। गौडा भेट दिन आउँछ, बसाइ मिन्जा आउँछ देखि 8 बजेला है तमरा माझमा तमरा घरलाई पुग्दै गरन्छ गौडा भेट। गौडा भेटमा हम तमनसित क्रोडिकानी जोड्डा 98 68 79 52 55 का बाटा बने तमले बहुत माया गरेर पठाएका देउडा गीत लगे हम कार्यक्रमबाटै वाचन गर्दौं। तसै साधुखा गद्यौं, भाला सुखाली गद्यौं, दिनभर काम काज गरेर थकाइ पटाइ त पक्का लगे लाग्रै हो। तै थकाइ पटाइ मेट्टाकी लेखा हम देखा त कोही हाँसो ठट्टा मजाक लगे कार्यक्रममा गद्याउँसँग सबैलाई एक मुष्ट निम्तो भयो। हाँ सबै आस्या आइबर निम्तो मान्ज्या भन्नौ सबैलाई खास गरेर हमारा यो जो सुदूरपश्चिम की भाषा संस्कृति रीत रिवाज छन् यिनदेखि थोडा पछिल्लो समयमा हरना जो अनुभव हुना छ, हरना जो आभास हुना छ, त हिसाबले हमारी भाषा संस्कृतिलाई बचाउनु पर्छ, सम्वर्धन गर्नु पर्छ, संरक्षण गर्नु पर्छ भन्ने हाम्रो उद्देश्य हो। सँगदेखि गौडा भेटको गौडा भेट तसै उद्देश्यले तमरा माझमा प्रस्तुत गरिनु कार्यक्रम हो। हामी कार्यक्रममा सुदूरपश्चिम की ठार तुमले जै ठारबाटै सहभागी भया उही ठारकी भाषा बोल्नु पर्ने हुन्छ। समग्रमा तो सुदूरपश्चिम की भाषा हुनुपर्ने हुन्छ। तसै देउडा गीत लेखी पठाउँछौ देखिया बहुत माया गरन्छौ। तमले पठाएका देउडा गीत लगे हम हेर्न देखिया कैका कसा देउडा गीत कैका कसा देउडा गीत रे कहिलाई कति पालो दिनु पर्यो, कहिलाई कति स्थान दिनु पर्यो भन्ने हाम्रो लगे मूल्याङ्कन रहन्छ। त हिसाबले सबैका देउडा गीत वाचन हुनेन। अब समय सान्दर्भिक भयो हैन, रहस्यमय खालका गीत अब निका गीत बढिया गीत भ्याले थोक्कै उन पालो बढी पाउन नि त सबैलाई पालो दिने हो देखिया हाम्रो उद्देश्य भनेको सबै हाम्रो लेखा बराबरी भयासँग सबैको माया ममता हमारा पास छ रे बम लगाई अगाडि बढ्या हौसला पाउन रह्यौं। अब सुरुवात तमाइक निको देउडा गीत तमरा माझमा राख्दा हाँ हम अहिले आइजन हूं रेडियो छाडी काई जन गया। काली कर नानी वै परिउँदो भेरी लै हाँसमै जान्छु अहिले खेती काली कर नानी वै परिउँदो भेरी लै हाँसमै जान्छु अहिले गालामा खाना चिया पाउन भया खेरी लै हाँसमै जान्छु अहिले
हजुर हजुर टङ्क तिमल सेना रे रेखा जोशीका आवाजमा सजिएको निको देउडा गीत थियो। सबैले सुन्या मन पराया होला भन्ने हामीले आशा विश्वास लिइरहेछ। गौडा भेटमा छौँ हामी बेला बसाइमिन्जाको बेला छ देखिया बसाइमिन्जाकी बेला तमसित खुबै निकिरे न्यारी स्वादी क्रुडी कहानी जोड्यौँ तसै तमले पठाएका देउडा गीत हम कार्यक्रमबाटै वाचन गरिदिउँ देखिया कार्यक्रमलाई 12:30सम्म सुनबर साथ दिनु भन्ने हामीले आशा विश्वास लिइरहेछ। हाम्रा सुदूरपश्चिममा देखिया फागुन चैतका महिना दिदी बहिनी त्यसै चेलिनलाई भेट्या महिना हो। विशेष गरी यो फागुनो महिना हुनुहुन्छ। यही फागुना महिना पल्लीकी 12 जब चेलीलाई दिदी बहिनीलाई भेट्नु छ भने पल्ली फागुनका महिना भेट्या पल्लीको भेटा होला। उत्पैतरा वर्षमा देखिया चैता महिना भेट्या यो प्रचलन छ। बहुत निको प्रचलन हो कि आफ्नो जन्म घर छाडबर पराई घरमा गएकी दिदी बहिनी छोरी चेलिन देखिया आफ्ना माइतिनको याद आउँछ। आफ्ना माइतिनकी सोरा लाग्छ त उही बेला जब माइतिन आउनान् घरलाई निको नौली कोसेलो पकाइले हुनान् त एक माया प्रेम साटासाट हुन्छ। सोराई मेटिन्छ देखिया एक यो अवसर लगै भेटघाट हुने त हिसाबले बहुत निको चलन बेसँग यो हुनाइ त सबै पूर्ण दिनका चलन निकासन भन्नु नै मिल्नु कि बहुत कुरीति अन्धविश्वास कुसंस्कार लगैछन्। तनलाई हामीले बिस्तारै तनलाई हामीले हटाउनै जानु पर्यो। त्यसै जो सही हो देखिया उहीलाई ऊ नयाँ हो या पुरानो हो जो सही हो उहीलाई हामीले ऐतर बढाउनु पर्यो। यो विकास गर्नु पर्यो। अब जो गट्टी कुरोडी हो चाहे वो नौली हो चाहे वो पुरानी हो देखिया उहीलाई हामीले बिस्तारै हटाउनै गयो भने हाम्रो सभ्य समाजको निर्माण होला। त्यसै हमारी भाषा संस्कृति जोगेली भन्ने हामीले उद्देश्य राखिरहेछ। यसै हिसाबले तमरो माया ममता सासुग मिलिरहन्छ। हमलगै अगाडि बढाइएका हौसला पाउन अब कुरोडी कहानी जोड्डातिर लाग्छनौ देखिया कोहीसँगै सुरुवातमा आइरहन भन्ना छन् पल्ला खण्डबाट नरेशजी मुई उनसित कि कुरोडी कहानी जोडे। लौ नमस्कार हजुर। हजुर नमस्कार हजुर। को बोलेसँग कै ठौरबाट? मै बोल्छु हजुर वार्ड नम्बर 6 बाट जनक पोखरेल हजुर। मेलौलीका 6 नम्बरबाट बोल्या देखिया? हजुर जनक पोखरेल। निका छौ जनक जी? निकै छौँ हजुर। हजुर सर आम्मा हम लगे निकाय छौँ 88 बर बोल्ला छौ रे कहाँ जन्ना छौ बा? ओ हजुर ये से भाषा रेडियो चालू थियो क्या हजुर भित्र देखिया अब कठा भित्रबाटै बाहिर आउन छौ देखिया? हजुर खानपिनी खाइसकिया हो कि अब खाने हो त म? हजुर खाना पिना पकाउनु हजुर बुढिया पकाउनु आछे। कठा बुढिया खाना पकाउन रहन देखिया? हजुर की पकाउन रहन बाज तमरा बुढिया खाना? हजुर आलुको साग पकाउनु आछे और रोटा हल्ला आछे हजुर फुल्का पकाउनु आछे। आलुको साग छ फुल्का छ देखिया? हजुर दिन झिकै आलुको साग खायाल त देखिया पेट लगे वो शान्छ पेट लाग्छ भन्नाले कम खाया पुई। हजुर ल कम खाउनु काहे कि अब देखिया हजुर ठण्डी थियो त गरम लाग्दै देखिया सर। पकालेको ल खुसी लाग्यो अब कोसेलीको 15 दिइहाल पुई हामीलाई। हजुर हामीले बाकी कोसेली मै लइराख्यौ हजुर। ल हामीलाई दिइहाल पुई। हजुर बम्बई जाने रेलगाडी का छु बम्बई जाने रेलगाडी का छु पढाइ तो लगा छु पढाइ तो लगा पहाड़ा का देशै दौड़ा छु पढाइ का देशै दौडाछु अब छुट्नु लगाछु अब छुट्नु लगा रनौ मै आई रानी खर्काछु रनौ मै आई रानी खर्काछु पानी खानौको स्यालेछु पानी खानौको स्यालै मन्टु लकर म नानो छु मन्टु लकर म नानो छु के गर्नु छु चाइले छु के गर्नु छु चाले ओके दाइ की छ हजुर। लो बहुत धन्यवाद छ। अब आउने दिनमा स्या माया जन्मार्या देखा बाटो जन बोल्या गौडा भेटको छुट्टी नपुगे आजको लेखा। हजुर लौ दाइ नमस्कार दाइ। लोबु नमस्कार आएर थिया जनकजी क्रोडी कहानी जोड्यो रे निका देउडा गीत सुनाए पर उन लगे निगेसँगौ बसाइ मिन्जाको बेला छ। अब दिन ठुला हुनु बसिगे रात नानी हुनु बसिगे
त हिसाबले अहिलेसम्म सबैले खनाइ नाइले खया हुना देखिया कोही पकाइ सक्कर्या हुना कोही अहिले पकाउन अर्या हुना त कोही देखिया अहिले खाइ सक्कर्या हुना अब जकि नानी मौ देखिया टकटकानी नानी मौ छ उनीहरू मोल मात्रै खाइबेर बइर्या हुना हो अब ठुली मौ भया होला त पकाउनेमा हुना हो कोही खनाइमा हुना न पर्थाइ गेदमिदा कला गदर्या हन वर्थाइ कोही रुन्ना रह्यो पर्थाइ कोही रुन्ना रह्यो देखिया बुढा मान्छे कसै कोही हक दर्या हुना न तसै हो रे देखिया यही बेला घरलाई जिहोस् रमाइलो खुसी भइरहे हो हुनाइ त बसाइ मिन्जा गेदमेदा कला हल्लान कोही रुनान त उनले दिक्कले लौनान आज उनले उठाउनु गरिहाल निकोलो नलागो देखिया स्वाइलो लागिरहन्छ इसुसै हो रे देखिया तमरा ऐल घर घरलाई क्रोडकानी जोड्यौँ तमले पठाएका डेउडा गीत वाचन गद्यौँ हम तस्याइ क्रोडकानी 98 68 79 52 55 का बाटा क्रोडकान लगै हम जोड्या गद्दौ डेउडा गीत वाचन गद्दौ मदन भण्डारी चन्दनजीका डेउडा गीत छन् बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका छै रूढी देवल भुइस्यौँ बैतडी उनीहरू घर भ्यो अचाल भारत छन् देखिया हुन् उनले उहाँ बैठी डेउडा गीत लेखिरहेछ बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई बाली बैस बालो जोपन ढल्कन लाग्यो अब छाती दुखी गया दिनकी सोराइ लाग्दी जब नै भयो मनका जसो क्या भयो लफडा दुनियाँका पागियो खेतो मेरा बुनाइ गडा नै गजब नै अन्धेर कि भैया हो इसो लाज लाग्दे शरम लाग्दे भन्ना किस भिसो मुखी लेख मैना चढी कैबन लुकी है औरकी छल्कने काली मुखी क्या सुकी है दुखारी मनका बह पोखौँ त कैसी त इति माया क्याइ लाग्दो हो छुटिया जैसित हजारी सुगन्ध छैन कोपिला रस छैन बग्ने पानी भाजन्या मन कसैको बस छैन कि महिना रविबार लैजा कि बन लुकिजा कि फूल पहिरन होइजा कि फूल सुकिजा कि होइजा हातले धर्म कि निको सुचिजा कि होइजा मनका जसो कि चित्त बुझिजा कि त धरती सुकोलाइजा कि मूल फुटिजा कि त लाइदे गैलो माया कि अब छुटिजा कि बोट सुकेर गइछ कि फूल फुलिजा कि भाडी आफुनी होइजा कि माया भुलिजा नै जिउमा सन्तोष छैन नै मनमा हर्क छ विपत्तिका गोइरा पड्या जिन्दगी नर्क छ कालीका छल्कन्या छाल साइरुमाल धोइजा मन भन्छ जिगडी हाँस कर्म भन्छ रोइजा क्या कर्म लाया है भावी यही मेरा भागमा पानी हालौँ कि पेट्रोल हालौँ हृदय आगमा जहर खाउँ कि छुरा लाउँ कि त लाउँ कि पासो भित्री मनको को जाणन्छ बाहिर देख्दै हाँसो मनका दुखारी बेथा आज पोख्या पुरा कैथाइ बढौँ को सुणन्छ यही मनका कुरा खेतो कहाँ लागो लब नहल्याले मल के आफनी कुमती लागि केही कर्मका फल हुक्कामा तमाख भर्या सुल्पामा आतर कि भयो भणी जन सोच्या गीत हन मातर कि भयो भणी जन सोच्या गीत हन मातर बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका छै रूढीदेवल भुइस्यौँ उनीहरू घर हो अच्याल भारत छन् उहाँ बैठी निकारे बहुतै निका डेउडा गीत लेखिरहेको थियो बहुत बहुत धन्यवाद छ आउन दिन मलाई यसरी डेउडा गीत लेखी पठाउन या यही बेला कोही सँग म स्वागत गरिहालौ नमस्कार हजुर नमस्कार हजुर को बोल्ला छौ कहाँबाट अरुणा चन्द विशालपुर बैठे बोल्ला छौ क्या निका छौ अरुणा जी हम लोग निकाय छौ तम कहाँ छौ घरलाई छौ ब कहीँ बाहिर छौ तमरो आवाज देखा काटी काटी बराउना छ घरलाई छौ क्या दा छौ घरलाई किताब पढ्दा छौ देखा किताब पढ्दार्यो भन्या त किताब मुखलाई छन् मोबाइलमा फोन लगाउना छौ खुसी लाग्यो देखा अरुणा जी अब कसलो दियो पुइ हामीलाई ल सुरु गर पुइ
मैंने पीछे नहीं हजुर पुनः मुना सुनी बहिनी अर्कोपल्ट भेला मैले दक्षिणका दराजा गीत पढेर हजुर दराजा अब आएर त्यहाँ रुणाजी क्रोडी कहानी जोड्यो रे उनलगै देख्या गीत अर्खालाई गा भन्यो उनीहरूलाई खासै न्याय छोडिन सक्यौँ तम फोन गराउँछौ त अर्खालाई फोन तम कै अवस्थामा दिया कि जो बुढा बुढा आमा बजिया छन् वल्ला पल्ला घरका कका काकी छन् उनलाई त म क्रोडी कहानी गराउन सकन्छौ त्यसै उनता देउडा गीत गाउन सकन्छौ अब आफू जहाँ साथी छन् उनीहरूको आवाज खासै नाइ सुनिनारे भन्या तो अर्थ नाइ रहनु देख्या त हिसाबले तो कोही कार्यक्रममा तयारी गरेर मात्रै सहभागी भइदिया धर्मेन्द्र मल्लजीले देउडा गीत लेखिरहेछ डडेलधुरा जिल्ला अजयमेरो गाउँपालिका छै राजुल उनीहरू घर हो अचाल काठमाडौँ छन् शीर्षक सम्झनाको डाको हाल्दै छ उनले बहुत बहुत धन्यवाद छ धर्मेन्द्र मल्लजीलाई सम्झना सबैको मेरो मुठुमा छ लाख कोही मनमा कोही मुठुमा कोही कलेजी काख वीरजीलाई सम्झना छ मेरो माया तमलाई धन्यवाद दिया तमलाई सम्झ्याकोमा मलाई कसो सब गात तम्रा दिने कि पाल्याब दोकान छ भन्या तमले कि समान हल्याब घर कि मौ छब निकी गोठ पाण सबै पापी पेट भद्दु पढ्यो काठमाडौँ छु तबै इथै मै गीतका पछा इथै मेरो काम थोक्काइ दाम कमायाको थोक्काइ थोक्काइ नाम गौरीकी रुबसी अनार रुमलाका केश निकाय छौकी चन्दनजी कसा छौ रमेश केटीजीलाई बिजी हुन्ना स्कुल पढौ नामा दीपकजी कार्यक्रम चलाइ हुन्ना रमौ नामा ललित भाइ बम्बईका कुना बसाइ रहेछ पुना तम्रो माया ओ ओजाजी यही मुठुका कुना आज मैले गौडा भेटमा समय निकल्या बल्ल ढोको छ रहडी बज्या ओ अर्जुन मल्ल कसी छ दिल्लीकी बसाई कसी छ नौकरी मनोजजीलाई माया मेरो यही मुठुमा भारी नाम छुट्याएका मित्रजीलाई मेरो माया उति लागन्छ सबैको माया यही मुठुमा अति आज भोल समय कम छ काम माछु बिजी क्या गरौँ मानेर सोराई रोइ सिरानी भिजे माया छ सबैको मैलाई आज माया पाइराखौँ मेरा पछि मका सेरा म पन छाइराखौँ तमरै मायाले आज नौगीत पन गाया जति गीत निकल्या मैले उति माया पाया मेलौले एफएमले झिक्कै चर्चा बढ्यो मेरो धन्यवाद दिया मैले कृतज्ञ छ तेरो आउनो रौलो समय मिलाई म गौड्याका दैला आजी पोखलो दुःख सुख यही मनका मैला आजी पोखलो सुख दुःख यही मनका मैला बहुत बहुत धन्यवाद छ भौतिनिका देउडा गीतकी लेखा धर्मेन्द्र मल्लजीलाई डडेलधुरा जिल्ला अजयमेरो गाउँपालिका छै राजुल उनीहरू घर हो अज्यालोको बसाइ भनेको उनीहरू काठमाडौँ देखा सम्झनाको डाको शीर्षक कालबर देउडा गीत लेखिरहेको थियो बहुत बहुत धन्यवाद छ तमलगै आस्याहा श्री क्रोडी कहानी जोड्ला 98 68 79 52 55 का बाटा यही बेला कोही सँगै आइरहनु भनेर पल्ला खण्डबाट संकेत गद्दाछन् नरेशजी म उनलाई स्वागत गरे लौ नमस्कार हजुर नमस्कार दाइ को बोल्ला छु सँग कै ठौरबाटै ओडा नम्बर 1 बसाडीदेखि निरु खत्री बोल्दैछु दाइ कहाँबाटै भन्या सँगौ बसाडीदेखि तमरे भाषा थोको थोको मैले बुझाइलाई अटपट हुन्न आछे निक्कर भिड्ना दो है बहाडीदेखि निरु खत्री बोल्दैछु दाइ बसाडीबाटै निरु खत्री बोल्ला रे इसो भन्या हो दिगा तुमले तुम तो कहाँ की बा भाषा बोल्नु पर्छ आप हमारे भाषा भुल्या हो कि कसो गद्दा छौ बा लौ पुया अब झिक्कै क्रोडी कहानी जोड्याल त तमर के भाषा बोल्ले जा छ अरे गीत दी बना बुझट बजे गाउन भन्न यान्दा लौ दियो पुय पक्काले गए देखिया सँगौ घरलाई बसाइमा जा इसो हुन्छ मैले देखिया सुरुमा जोड्या आउना हो कोही बुढा आमा बुझे देखिया कसै नातिनको छरबट्ट गद्दामा हुना हो क्या अब बुढेस कालमा भयो कन्जाय त हुक्का झडाए कन्जाय पतेली हराए कन्जाय कोइलाई यस्तो गरे कन्जाय नली हराए कन्जाय नली तले तेस्रा गडा खिच्दिने भ्या गेदमिन त हुन्छ देखिया उठे छरबट्ट गद्दे भ्या ऊ भित्री मनकारी छेल्न के बाहिरको माया देखाएबरु देखिया हो
तसोई अहिले निरुजीका घरलाई हो रे त्यो कसो जिज्या भन्यो हुनु रे देखा बुढामा बहुत झन्की नथ्या खुसी लागन्छ सँगै तमरो माया छ ममता छ यी बसाइमिन जागा बेला सुखा दुखा गद्यौ तुमले पठाएका देउडा गीत वाचन गद्यौ देखा सबैलाई निम्तो छ आस्या हाँ कार्यक्रममा र यही बेला आज कोही सँग आइरहन म उनलाई स्वागत गर्दौ। नमस्कार हजुर। आएर त्यहाँ उनसित गिले कुरुडकानी जोड्डाए तसो भयो छुट्टी पर्ने गए एक बार देउडा गीत वाचन गर्दो म एकजना सङ्गीनका पुए तमरा माझमा निको देउडा गीत लगे हम सुनाउने हुँ। बिरुवाराम लुहारजीले देउडा गीत लेखिरहेछ बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेक उनरो घर हो उन विशालपुर माविका मासाप हुन् देखा देउडा गीत बहुत लेखान पेशाले काम उनरो देखा स्कुलमा पढाउने मासाप मास्टर ब्या देउडा गीत प्रति उनरो लगाव बहुत भयो मान्छे जय पेशामा जालकै आबद्ध भयाले आफ्नी भाषा संस्कृति रहनसहन आफ्नो गाउँघरतिरको माया हुनुपर्छ भन्नान् त यो गुण उनमा छ देखा देउडा गीत बहुत लेखान उनले जति लगे देउडा गीत लेखान थोडा फरक तरिकाले देउडा गीत लेखान उन देखा व्यङ्ग्यात्मक शैलीले हँसुने खालका समाजमा भएका साँच्ची घटनालाई एक काल्पनिक रूपमा उतारेर देखा उनीहरू फरक शैली चाहिँ लेख्या ऊ शैली सबै श्रोता सङ्गीतले मन पराइरहेछ सबैका मनमा उन बहिरहन खुसी लाग्छ तसै उनले आज लगे देउडा गीत लेखिरहेछ बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई। चुनावका दिन अब आइग्या कठै लाडे नेताबटी है नमस्कार अब पौना हम धोपाडे नमस्कार अमा बज्या आब नेता भन्या हुन् कतनी तमरी मौछ आफ्ना बोट गण्या हुन् अब सोध्या हुन् तमरा चेला कब आउने हन् कहाँ छन् यतिसम्म मतलब थिएन जयका चेला जहाँ छन् अब आउने हुन् नना ठुला नेताज्यू घर घर खसी ब्रोइलर रक्सीसित गद्या हन् झरपर कति ब्रोइलरनको ज्यान धुइ जान्छ चुनावमा कसरी मै जितौँ भन्या नेता छन् तनावमा पोछा वर्ष अब देख्या हौ नेता नकी मूर्ति इसो गर्लो उसो गर्ला जति सुडन्छ फुर्ती यतिसम्म तसिबै बने अब हुन मल्कौन्या मासु भात रक्सी खोयै भोटर पल्कौन्या यिनसित तथ्याङ्क नाइथी कति छन् विदेश भोटर परदेश छन् कि हुन्छ यही देश रोजगार दिउँला भन्ने हन एमसीसी पास भयो बेलुका दिन विरोध गद्या नैतिकता जहाँ गयो कमेच बटन छैन पेटकोट झालर अब आउनान मेरा देश अमेरिकन डालर यो कुरोडी भन्नारै थिए बौरानी खन्दुरा मेरा देशका नेता छन् झुटीका पन्दुरा जो नेता प्रचारमा आलो झुटी घरै छाडी जो होलो सज्जन नेता उसै जितौँला लाडे जो होलो सज्जन नेता उही जिताउँला लाडे। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई। मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेक उनीहरू घर हो उन पेसाले विशालपुर माविका शिक्षक लग हुन्थे क्या कुरोडिकाने उन फोनबटी नायक दा जे होस् देउडा गीत लेखबर पठाएर खान अब इसोले भयो कि अब समय कमुन्या भयो देउडा गीत लेखी पठाउनु फोन लुना त बबा लगै भयो लग्यो कि नाइ लग्यो भन्ने देखा धर्म नै भइ त उनले बडा निको देखा बनाइरहेछ देउडा गीत पठाउने वाचन हुनान त खुसी लागन्छ उनीहरू यो माया ममता साथ सहयोग हामीलाई छ रे आज लगे यो माया ममता साथ सहयोग मिल्यो भन्ने हामीले आशा विश्वास लिइरहेछ। तम गौडा भेट सुन्ना छौ देखा रेडियो मेलौली 101.2 मेगाहर्ज बटे स्वदेश प्रदेशका कुना कान्तरामा रहेबर अहिले गौडा भेटलाई देखा बहुजना सुन्न रे हुनाउ सँगै बडा आनन्द आरे हो बसाइ बिन्जा देखा निको हो रे हो खुसी लाग्रे हो सबैका मनमा। अब तमरा माझमा एक देउडा गीत सुनाइ हल्लाउ कि हम झिक्कै बोल गया झिक्कै जना त गुडगान लगे हो कि देउडा गीतले बाँच्ने के त अब एक देउडा गीत लगे सुनाउनौ तै पथे रहमत तमसित कि क्रोडी खाने त चाहिँ तमले पठाएका देउडा गीत वाचन गर्दा कि लेखा दोस्रे आउने हुँ रेडियो छाडी काहीँ जिन गया।
हिरा चढी नाच चकलेट दिया भुल्ली जान्थे हिरा चढी नाच अहिले पोठुली भई भन्साली तेरे दिदी कहाँ छ अहिले पोठुली भई भन्साली तेरे दिदी कहाँ छ काखा राखी मै खायाको हिरा चढी नाच काखा राखी मै खायाको हिरा चढी नाच अब त भुली है भन्साली तेरे दिदी कहाँ छ अब त भुली है भन्साली तेरे दिदी कहाँ छ पश्चिमेली चेलो छैन है कमको हजुर पश्चिमेली चेलो छैन है कमको तक पकालेके देख्या सुदूर पश्चिमका मान्छे कमका कहाँ हुन भन्ने देख्या आफ्ना मान्छे भया आफ्ना ओल्ला पल्ला तल्ला मल्लाका घरका भए दुटे कमका कहाँ हुन्थे देख्या पक्कालेकै तसै हमारी भाषा संस्कृति जो छ योलाई कम कि नाइथिन सँगै हामीले बुझ्नु पर्छ हमारी भाषा संस्कृति हो हुनाइ त अब आफ्नै भाषा संस्कृति जसले भ्याल हामीले निको मान्नु पर्दा हुन्छ तै माथि अब हमारी भाषा त बढिया भई खास भई त तब लगे पछिल्लो समयमा थोडा हरना जो उन्नास देख्या कुरोडी कहानी जोड्यौं तमसितका कुरोडी कहानी जोड्सेका बेथर देउडा गीत सुनाउन लगु न्यू यहाँ बैठे लगे देउडा गीत सुनाउन बहुत माया गरेर देउडा गीत लगे पठाइरहेका नम्बरा श्रोता सँगै उनीहरु देउडा गीतलाई हम कार्यक्रममा वाचन गर्दै गद्दाउँ अब कुरोडी कहानी जोड्दाउँ देख्या कोही सँगै आइरान भन्यो पल्ला खण्ड बैठे संकेत गर्दा छन् म उनलाई स्वागत गरे लौ नमस्कार हजुर फागुनका 15 गते नेपाल बन्द रहेछ 11 महिना मेरो बुढो बाको उसै दिनु बेछ नाइ गई सक्दै हो पनि बर्थिङमाई लैजाउँ बटाई मणि बेई गयो मै त खुसी होइजाउँ पाठो समय भाइर आयो कान पेटै रह्या पाठो बाक्रो मै सदाबार फर्की घरै आया बन्दोलाई डरमानी बर बाको र लोकाया पाठो बाक्रो गोठै राख्या बाहिर नै भेगाया बन्दका दिन केही गयो हो भने भन्ने हन भनी नेपाल बन्दका दिन के गद्दो नजानी वो घेरडी बुढा बकरा 11 महिना थायै बन्दवाला मै मर्दाइलाई आज क्याकी भे घेरडी बकराको नाउँ पठाको नाउँ चिट्टु कान पेटै छाड्यो भनी सबै होइए पिट्टो आज बेला 10 दिन होइया भलो होइए लड्नो बकराई बिनाले डर होइ गई दिनगर बिया बन्द सकन छ त बन्द गर काठमाडौँका नेता आफैले सम्मान गरी देश विदेश खेद्दा भ्रष्टाचार बन्द गरी नेपाल हटा बलात्कारी खोजी बर सिधै नरक पठा भेला सृष्टि कर्मचारी काट्दा छन् खोज्याल गाउँ घर गरिब डराई के हुन्छ सोच्याल बन्द गर शराब टेडी बन्द गर जुवा ठोक्काइ त जानेहाल नेताउँ जनताको सेवा बन्द गर लुटपाट बन्द गर ठग्दो पस्ना बगाई खान सिक शर्ममाला माग्दो मान्छे जाने वास्तविय गरिबका चेला वैशाख 30 गते अब खला कट्टाइ केला गाउँ घर बन्द जुन गरिदिया नेपाल बन्द भ्यालै देशकी आपत्ति छाडी स्वर्गै पढिरहलै देशकी आपत्ति छाडी स्वर्गै पढिरहलै हजुर ढोक सलाम दिपकजी ढोक सलाम हजुर ढोक सलाम निका छ बुलसमर जी मैं निकै छु तब निका छ अब आज बहुत दिन बाद मैं तम गौडा भेट कि मौलाई सुने आज बहुत निका छ अब हम त निकै छौ नेपाल बन्दा दिन बागुरो बेच दिगा हजुर या 15 दिन नेपाल बागुरो बेच डरले भने अब क्या भन्ने क्या बिहान बड्डे क्या गद्द बड्डे क्या चाहिँ क्या अब हटपट नि भयो
पक्काले के अब धिगाइन नीति नियम कानुनले कतै नबुझु सकिने छन् काहे केही भयो बागुर भन्बर लगै पर्दैन बे धिगा कतै त हैन त केही भयो त पाठो मैले भर्ती आज गए गति भए चानी भट्यो एक बागुर त ठेकेराडी भट्यो पक्काले के अब धो 11 महिनासम्म यो नबियो बागुर उले नेपाल बन्दा दिने बियो रे अब गर त सोरेछ धिगा हजुर क्या झार खाना पिना खाए अब खाना पिना त अब तमनसित क्रोडकानी जोडिसके बितर खान पड्यो धिगा हजुर हजुर तमर त देखा हम त भौतै छोरा लाग्रन्छ झिक छोरा तमरा कोसे लागे लाग्रन्छ भन्छ आजले केही छ तसो खल्डिउनी म कोर शुक्रबार नारको भाइ सोधर दुई दिन मात्रै झिक्ला छन् ल सुरु गर पै शुक्रबार सोधिरहेको दुई चार कुरडी सञ्चला भट्टजीलाई बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 कनिना घर हो देखा उनले आफ्ना गेदमेदलाई विशेष सोराई भन्ने शीर्षकले पर डेउडागी लेखिरहेको चाहिँ औरलले देखा सम्झिरहेको थियो बहुत बहुत धन्यवाद छ यही बेला कोही सँगै आइरहन पुइ नमस्कार हजुर नमस्कार भाइ को बोल्यासँग कोही ठाउँ बठे आशा राउत भन्या त हजुर भाइ निका छौ आशा जी निका छौ भाइ तुम सब निका हम लोग निका छौ आशा जी क्यारन छौ तम काम काज के नै भाइ कतिमै पढन्छौ अब कक्षा 8 मै पढन्छौ देखा हजुर भाइ आज स्कुल गए थिए अब गया भाइ गया हो देखा लो पुई खुसी लाग्यो देखा कार्यक्रममा आया पुई कसलो के लिएर आइछौ तमले लबुई दाइ गाउँमा अपल पाकी काला भया रिठा पाकी लाल उभौनी उमर माझन रिठे काला सफल मिठो सौगडाको 5 मिठो सुन्याको सँगै सुत्यो तेरो मेरो के जान्छ भन्याको खाना खाना मिठा भया बिस्कुट रोटा मेरा साथी बसिरह्या स्कुलका कोठा हजुर दाइ मेरा साथी बसिरह्या स्कुलका कोठा दिका हजुर दाइ अब औरन्ता स्कुलका कोठा बस भनेर तम कद्दुर जान्न रे अब नाइ नाइ दाइ उसाइ भने अघि नसरे उसाइ भने आउ दिका हजुर दाइ लो पुई खुसी लाग्यो कार्यक्रममा आया अब आउन दिनमा स्यापै बाटो जन बेला छुट्टिन आवाज के लेखा लबुई दाइ नमस्कार लोबु नमस्कार आशाजी आएर थिया क्रोडकाने जोडेर निका डेउडा गीत सुनाएर उन लगे गया यही बेला आज कोही सँग आइरहन मै उनसित कि क्रोडकाने जोडी हाल्लौ नमस्कार हजुर हजुर को बोल्ला छौ सँग कहाँबाटै पञ्चेश्वर जाल लडा उठे सपना नेपाली बोल्ला रे दादा सपना के बने सपना नेपाली बोल्ला रे दादा सपना नेपाली बोल्ला छ देखा हजुर निका छौ सपना जी हां तम छ निका हम लोग निकाय छौ काम काज क्यारन छौ बो सपना जी पढायो दादा कतिमै पढन्छौ अब कक्षा 7 मा पढ्दो दादा 7 मै पढन्छौ देखा हजुर कार्यक्रममा आएर छापै छाड्डी बारका सँगैले तमै हबो रे कसलो के लिएर आइछौ तमले ल गाउन फुइ कति कटाउने माया समझेर रुनी तेरानी में हाथ रखे आंसुले धुनी है आंसुले धुनी है तेरानी में हाथ रखे आंसुले धुनी है कलेजी कटाउने माया संगे बसी चौतारी में हाथ समानी है सैया झकलाउने मैना ऐला कहानी है ऐला कहानी है तिरानी में हाथ रखे आंसुले धुनी है कलेजी कटाउने माया नपुरो दा के गाउन कलेजी कटाउने माया सम्झेर रुने दिगा हजुर कोही कोही कलेजो कटाउँछ कि तसो ल आज 7 मा पड्डार्यो भने आज बोले तो कलेजो नाइ मुठु नाइ फोक्सु नाइ के नाइ सीधा स्कुल जाए पर आउन पड्यो पड्नु पड्यो दिगा अब आज बिठे कलेजो कटुना धन लगिहाल्दा पहिला त गाह्रो होइजालो ब ल खुसी लाग्यो अब आउन दिनमा स्यापो यहाँ छुट्टी नआवाज के लेखा सपना जी आएर थिया क्रोडकाने जोड्यो रे नेकी क्रोडकाने भई डेउडा गिलले सुनाए पर उन्नी ग्या अर्जुन महताजीले डेउडा गिल लेखिरहेछ बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 खडीक ढकनागर उनीहरू घर हो पहाडको धेग्या तसै अच्यालको घर भनेको कञ्चनपुरको दोधारा चाँदनी छन्
उनले उहाँ बिठे देउडा गीत लेखिरहेछ। उनले आज रोमाला साउन्द रचना फुपूको सम्झना भन्ने शीर्षक हालेर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ अर्जुन महताजीलाई। घाँस काटन हात काटियो शिर्पा त शिर्पाले, सजुसुको आनन्दै छ फुपू तमरा कृपाले। सैत बैशा गएका महिना भैसा बस्या छाल, पुषका 20 गते फुपू मुइलै अया माल। कर्णलीले छल्का हाड्यो बग्या छालै छाल, श्रीमतीले छोरी घर बाँकी सबै माल। जग्गा जमिन किन्न लायौं बनाउन रह्यौ घर, हजुर सबको माया इष्टकुलको भर। गैरी खेत घाम पर्दैन पिपलका छायाले, 2-4 कुरा भन्नो फुपू तमरा मायाले। उच्ची रहि गई डडेलधुरा निची रहि गई निनाली, सजुसुक छब फुपू घर छौ धन्याले। डाङ्गी माईको ओखलको खैर्या मुसल छ कि, कति छन् भाइ बहिना फुपू गा त कुशल छ कि। गाजो काटी लुटे रख्यौ पारिबटा सैनामा, फुपू तमलाई भेट्न आउलो चैतका महिनामा। खुट्टा हाल्ने देउडिया जुतो लाइ राखे पालिस, फुपूलाई फुपू सम्झला एक बरे मैदिनको 40। शौक्यानी सिपालु रहेछ कमला बन्नाकी, मै त सोराइ लागिरहेछ ओ फुपू भन्नाकी। राजा खन्या पान्सु पारे रानी खन्या आतर, गीत त जान्दैन फुपू सम्झना मातर, गीत त जान्दैन फुपू सम्झना मातर। बहुत बहुत धन्यवाद छ अर्जुन महताजीलाई। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 खडीक ढकनागर, पहाडको घर च्यालको घर, कञ्चनपुरको दोधरा चाँदनी हो। उहाँ बैठे देउडा गीत लेखिरहेको थियो। रोमालाजीकी लेखा विशेष देउडा गीत लेखिरहेको थियो। छाड्डी 12 छौँ 12 एकजनासँगका देउडा गीत वाचन गर्दौ। रोशन राउत चाहिँ धीरज कार्कीजीले देउडा गीत लेखिरहेको छ। मुमा भान्जे हुन् देखा मेलौली नगरपालिका 7 उनरो घर हो पचगोरा। हलो भ्याले हल्यानु कति, जु भयाले शैला, 4 बरे गीत लेख्या गौडा भेटका दैला। यही साल त दीपक दादा निकी छ गौबाले, दारु जनखा भण्याबटी दिने भ्या गाले। खल्ती माई पैसा नाइ थी उदारलै खने भ्या, रातै उठी मुख नाइ धुन्या दोकानमै जुने भ्या। आफूलाई खन्याइ भ्या दारु अर्खालाई भन्या, कर्ज बढ्यो भन्या भया खायो नाइ